आदरणीय दर्शकहरू यतिखेर हाम्रो बिचमा हुनुहुन्छ जल्दा बल्दा आफ्ना भनाइहरू प्रस्तुति गरेर आउनुभएका पासुपत क्षेत्रको सिफल स्थित भण्डारेश्वर महादेव मन्दिरका पुजारी पनि हुनुहुन्छ ज्योतिष पण्डित गोपाल कोइरालाजी अहिले हाम्रो बिचमा हुनुहुन्छ उहाँ फ्रेममा स्वागत छ नमस्कार नमस्कार गुरु यतिखेर तपाईँसँग त धेरै जल्दा बल्दा विषयहरूमा हामीले कुराकानी गर्नु छ हिजोका कुराकानीमा पनि हामीले तपाईँसँग नागरिकताका कुराहरू गऱ्यौँ होइन अध्यय यो स्थगनको कुराहरू पनि भयो तपाईँसँग तपाईँलाई अलिकति स्पष्ट गरिदिनुहोस् न केपी शर्मा ओलीलाई नेपाली जनताले झुटको पोका भन्न लायो नि अब उहाँलाई झुट झुटको पोका उहाँका सल्लाहकार चाहिँ नि सूर्य थापा झुटको पोका होइन अब राजन भट्टराई के हो त्यो कस्ता कस्ता ती सिमी भूमि चाहिँ नि ती झोलै झन्डे राखेछ घोकुल बासकोटा जस्ता यी चाहिँ ल्याङ्ग्रे लुङ्रे यी छट्टे भट्टे यस्ता व्यक्तिलाई सल्लाह राख्थ्यो उहाँ अनि झुटको पोका बन्नु परेन होइन होलीबालाई पनि समस्या छ नि गुरु हेर्नुहोस् न कत्रो आपत छ क्या श्रीमती मन्त्री हुँदा घरमा अलिकति खाना नमिठो भयो होला अर्को श्रीमानलाई मन्त्री बनाएर दुइटैलाई झन्डा भिराइदिनु भएको छ होइन श्रीमतीलाई हटाएपछि श्रीमानलाई मन्त्री बनाइदिनु भएको छ श्रीमानलाई हटाए श्रीमतीलाई मन्त्री बनाइदिनु छ होइन विचार त्यो उमेरमा कति सकस होला है होइन ओली भालाई ओली केपी शर्मा ओलीलाई धर्नु सङ्कट छ उहाँले जान्नु भएन उहाँले मैले त छत्तर सालमै सल्लाहकार भएनन् प्रधानमन्त्री ज्यू सल्लाहकार भनेर मैले सन्ताउन्न सालमा पनि प्राइम टिभीमा भने हो छ सालमा पनि मैले प्राइम टिभीमा दिए हो अब चाहिँ नि अब चाहिँ नि चढे यस्तो गर्नुहुन्छ खेलाची गर्नुहुन्छ खेलाची प्रधानमन्त्रीको कुर्सीमा बसेर खेलाची गर्ने कुरा हो यो भनेपछि प्रधानमन्त्रीले टुक्का हान्दा हान्दै देशलाई टुक्कै बनाउनु खोज्दै हुनुहुन्छ है हुके हुके टुके बनाइदिनु बनाइदिनु देशलाई पुरा दिनुभयो हेर्नुहोस् त काठमाडौँको जनतालाई काका कुल भएको जनतालाई पानी खान दिए भनेर गर्व गर्नुभयो होइन तर उहाँले त यहाँ यसरी ढाड दिनुभयो हेर्नुहोस् त अब असार एक गतिबाट हाम्रो धारामा पानी आउँदैन अब असारेको त्यो उद्घाटन गर्ने हतार हतार गर्नुभयो तर उद्घाटन चाहिँ के मानेमा हतार भयो भन्दाखेरि त्यो निर्माणै सम्पन्न नभइकन भएछ क्या धरहरा उद्घाटन गर्नुभयो चढि पनि हाल्नु परेवा उडाइ पनि हाल्नु तर त्यो धरारा कहिले हामी जनताले चल्न पाउने थाहा छैन होइन उहाँले गोदावरीमा अन्तर्राष्ट्रिय स्तरको सभा हल उद्घाटन गर्नुभयो जसको तलको फिनिसिङ नै सकिया रहेछ क्या कुर्सी राख्नै भएको रहन्छ कुर्सी यसो राखेर रा टिभी देखाउनको लागि मात्र रहेछ अब भनेपछि प्रधानमन्त्रीले यस्तो नक्कली काम कहाँबाट सिक्नुभयो भने विराटनगरको ग्यास घरमा लगेर खोलिदिएको भोलिपल्ट चलेन चलेन ए बाबा तपाईँ पनि पूर्वतिरकै हुनुहुन्छ क्या रे किन हो प्रधानमन्त्री यति ढाँट्नुहुन्छ जनतालाई उहाँको उहाँको ओली ओली गोत्र अलि छट्टु भट्टु ऋषिको सन्तान परे त्यो हुनाले अब अब आमा साने मरे छा अलि स्वतन्त्र भए छाडा भए अनि के अरे आफ्नो मनमानी गर्ने कसैको कुरा नसुन्ने आफ्नै आफ्नै त्यो तरिकामा चल्ने हुनाले अब दु किन पाइस् मङ्गले आफ्नै ढङ्गले भनेपछि आज त गुरु पनि किन पाइस् मङ्गलले आफ्नै टुक्काले टुक्काले छोयो तपाईँ आज अगाडिदेखि नै त्यो हातमा के बोक्दै हुनुहुन्छ त्यो मेरो बोकाइ चाहिँ के भने अब म नेपाली तमाम तिन करोड नेपाली जनता देश विदेशमा रहनुभएका नेपाली जनतालाई मैले यहाँ के भन्न खोजेँ भने हाम्रो गया क्षेत्र यहीँ छ हाम्रो तीर्थ एक सय आठ तीर्थ यहीँ छ तमाम नेपालीलाई चाहिँ म के भन्छु उहाँ त्यो भारत धोतीको देशमा गएर दुनियाँ ठगाईमा पर्नुपर्छ नि पर्दैन पर त्यो पर्दैन यदि तपाईँहरूले वार्षिक पिता माताको वार्षिक सिद्धिएपछि पहिला गोकर्णमा श्राद्ध गर्नुहोस् बेत्रा भत्रीमा गर्नुहोस् त्यसपछि गएर कागबेणीमा गर्नुहोस् त्यसपछि गएर देवघाटमा गर्नुहोस् अनि मध्य कौशिक कुशेश्वर त्यसमा गर्नुहोस् अनि गाई घाट कामद्यानु गाई उत्पत्ति भएको ठाउँमा गर्नुहोस् अन्तिम गया भनेको चाहिँ बरा क्षेत्र पिण्डेश्वरमा गरेपछि भितृ मुक्ति हुन्छ भनेपछि त यति धेरै ठुला कुराहरू ल्याउनु भयो होइन यो भनिरह प्रधानमन्त्री त फेरि कता हो कता हो दक्षिणतिरै ढल्किनु भयो नि त चुच्चे नक्सा हटाएर उहाँले त प्रभु आशीर्वाद लिइरहनु भएको छ उहाँ त उहाँलाई त अनि उहाँ बेर छैन ए सुकाउँछ भनेपछि राष्ट्रघाती काम गर्न पाइयो पाइयो त अब सुन्ने ज्ञान त सबै सम्झौता गर्नु पऱ्यो उहाँले चाहिँ नि महाकाली सन्धि पनि गर्नुभयो नि जनकपुर सन्धि गर्नुभयो के प्रधानमन्त्री केपी शर्मा ओलीको भविष्य अब के हुन्छ अब भविष्य बडो निराधार छ उहाँले बुद्धि पुर्याएर यदि उहाँ नेपालमै रहने अब अझै बाँच्ने हो भने उहाँले खुरुक्क खुरुक्क मेरो सल्लाह मेरो सल्लाह अब यो माधव नेपाललाई दिएर पनि यो सर देश चल्दैन प्रचण्डले त देश खायो खायो सिद्ध्याइहालो शेरबहादुर पनि उही हो उही ज्याङको मुला हो दुई कौडीको मान्छे हो शेरबहादुर पनि त्यो मुला देउतीको छोरो जिब्रो छैन बोली छैन सुहानी चाहिँ नि हाफकटु लगाएर चाहिँ जो अब सिक्नुहोस् यो पारिवारिक कुरा भयो जस्तो भनेपछि यतिखेर राजेन्द्र महतो राजेन्द्र महतोलाई हट्याक हुन्छ भन्नुहुन्छ तपाईँ हुन्छनाथलाई चाहिँ अपराध गरेर नेपाल नेपाल आमालाई ठग्ने अग्निकृत नागरिक ल्याएर यहाँ चाहिँ यहाँ आएर चाहिँ ठुल्ठुलो थोल नेपालको घाँटी काठमाडौँ घाँटी बन्द गर्छु भन्यो होइन उसले पारिपटि बसेर ढुङ्गाने होइन ठुक्क त्यही त्यो त्यहाँ चाहिँ त्यो सजीव त्यहाँका चाहिँ सोलोट गर्ने पुलिसहरूले चाहिँ नि गरे हुँदैन

तर त्योभन्दा ठुला प्रभु त उनलाई सत्तामा ल्याउने भयो नि त होइन उनलाई चाहिँ नि अब बाध्य गराएको छ उहाँ अपराधी त्यो नरेन्द्र मोदीको एजेन्ट त्यो गोयल त्यो पातकी अनि तपाईँ एउटा भन्नु अर्को कुरा म राख्छु आज तपाईँहरू यत्रो युट्युब च्यानल चलाउनुहुन्छ यत्रो पत्रकार महोदय आज अग्रवाल भवनमा

पछि नेपाल सरकारले एकदम तपाईँले भनेको कुरा भोलिका दिनमा सरकारलाई ध्यान आकृष्ट गर्न चाहन्छौँ हामी पनि तपाईँले भने जस्तै गुरु यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रह नक्षत्र अब कस्तो छ होला भन्नुहोस् उहाँको त शनि चलिया छ उहाँको बुद्धि उल्टो अब उहाँले शनि र राहुले घुमाइसकेको छ कतिखेर के हुन्छ ठेगान छैन उहाँले बुद्धि पुर्याउनुहोस् कस्तो बुद्धि सेनालाई जिम्मेदि नलाउँछ नि

स्वच्छ मान्छे हो अब दो उनले संसदमा सत्ताइस मत पाए उनको विपक्षमा तिस मत झरिसक्यो जम्मै किनेपछि किर्त काम गरेपछि हुन्छ कसरी संसदमा सांसद उभिएर मत दिएछन् दिएछन् दिन त किर्ते किर्त अर्थ केही होइन शेरबहादुर देव प्रधानमन्त्री भएर एमसिसी पास गर्नलाई यो अमेरिकन साम्राज्यवादको षड्यन्त्र हो त्यो अमेरिका अमेरिकन एमसिसी पनि बङ्गाल पड्काउनु पर्छ यो त अराजक भयो होइन तपाईँको भनाइ अराजक भयो तर आदरणीय दर्शक हामी यो भनाइसँग हामी पूर्णता सहमत छैनौँ तर पनि यसमा के हुन्छ भने तपाईँले अराजक शैली अप्नाउन पाउनुहुन्न यो पोसाकको गरिमा राखेर भन्नुपर्दा चाहिँ नेपालमा अबको दिनको गति चाहिँ केपी ओली कतिजेल प्रधानमन्त्री होलान् अब उनी उनी प्रधानमन्त्री त उनी संसद पुनस्थापना भए पनि उनी प्रधानमन्त्री हो होइन भने सेना सेना हाबी हुन्छ किन मङ्गल राजा मङ्गल मन्त्री अब सेनाको प्रधान सेनापति पनि एक आध महिना मात्र छ कि होइन एक आध महिना भए पनि उनी चाहिँ नि अब जिम्मेवारी अर्को साथीलाई जिम्मा दिएर त्यहाँ हाबी हुन सकिहाल्छन् नि षडेन्द्र त्यो पछाडि आशा छ अझै छ उनको तपाईँ पनि ओली जस्तै है अब जाने बेलामा अब म सकिने भएँ होइन अब कासी गएर ध्यान गर्छु पर्छ भनिरहेको बेलामा अब चाहिँ अलिकति एकै दिन भयो नि खाऊ भन्ने चाहना हुँदो रहेछ है होइन होइन त्यसो होइन त्यसरी कुरा नबटाएर यद्यपि यो कुरा होइन कि ओलीले बुद्धि जाने भने संहिता खारिज गरे भने अझै पनि ओलीलाई मान्छन् जनताले उनान्से बैगुन गरोस् तर एक गुण त्यो आश छ भने के ओली बाबाको सम्भव छ छ सम्भव कसरी छ कसरी संघीयता खारे जुन छ हजुर अहिले प्रदेश दुईका मन्त्रीहरूको हाबी भइसक्यो केन्द्र सङ्घीय सरकारमा यो हाबी भएर केही हुँदैन यहाँ यहाँ त चाहिँ ठुलो बाबु छ भाइहरूले एउटा एउटा ठुलो माछालाई चलाएर हुन्छ भने यी साना चाहिँ गए यी चाहिँ घुरे माछालाई कति चलाउने है आसिन चिनतिरको कप्जी भनेपछि गोपाल कोइरालाली यतिखेर ज्योतिष पण्डित भनेर भनिरहँदा हजुर तपाईँको नाक राखेर रा भन्नुहोस् रा त कोपी ओली अब कति कति दिन कति घन्टा सत्तामा अब केपी ओली शनिको प्रभाव छ उनी झिनु उनले संहिता खारिज गरेर चुनाव हुँदैन चुनाव चाहिँ यसले गर्नु सक्दैन तर प्रधानमन्त्री चाहिँ अझै पनि छ महिना पड्काउँछन् है फेरि आफै पड्के भने आफै पड्के अब कसैले पड्काइदियो भने त्यो दैव जानु म जान्दिनँ त्यो कुरा दैवको दैवको अगाडि म जान्दछु ईश्वरको अगाडि ईश्वरभन्दा म ठुलो हो र तर शर्मा ओली ओलीलाई एउटा जनाव छ के छ ओलीले सनक चढेर चाहिँ नि आफ्नो ठाउँ छोड्यो भने ओलीले थो सुशील कोइरालाको ताक हुनुपर्छ है किन सुशील कोइराला सुशील कोइराला सुशील कोइराला के भएको थियो सुशील कोइरालालाई चाहिँ नि अघिल्लो दिन ओली अब सुशील कोइराला राष्ट्रपतिको चाहिँ नि सप ताम, ताम तयार भएको भोलिपल्ट गएर भारतले चाहिँ नि करोड ल्याएर ल्याएर है यो त आरोप भयो छोडिदिनुहोस् अब यी कुरा पछि कुरा समीक्षा गरौँला इतिहासका पानाहरूमा समीक्षा होला अब हामी यतिखेर अन्तिममा छौँ यहाँसँग भनेपछि नेपालमा केपी ओली छ महिना अझ प्रधानमन्त्री हुन्छ र नेपालको गणतान्त्रिक नेपालको अन्तिम राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओली भनेर तपाईँले धेरै पटक भन्नुभएको छ सत्य हो यसको त यसको संविधान त खारेजै हुन्छ हस् एकदमै समय दिनुभयो समयको सन्दर्भको लागि धन्यवाद